नमस्कार दर्शकवृन्द, कार्यक्रम सार्थक सवालमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म संज्ञा अधिकारी। आज सार्थक सवालमा विशेष गरी हामी विगत केही समयदेखि नेपालमा आगलागी र वन डढेलोको घटनामा व्यापक वृद्धि भइरहेको विषयवस्तु, यसको नियन्त्रणका पक्षहरू र चुनौतीको विषयवस्तुमा केन्द्रित रहेर विशेष कुराकानी गर्न गइरहेका छौँ। वन डढेलो र आगलागीका घटनाबाट कैयौँले ज्यान गुमाए भने धेरै घर परिवार विहीन पनि भए, धेरैजसो मानवीय साथै भौतिक क्षति पनि भएको अवस्था छ। यसै सन्दर्भमा केन्द्रित रहेर आज हामी सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका महासचिव पार्वता गौतमज्यूसँग विशेष कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम यहाँलाई हाम्रो कार्यक्रममा। धन्यवाद छ सङ्गेजी। मैले अघि सुरु पृष्ठभूमिमा पनि भने, यसपटक विगत केही समयदेखि आगलागी र डढेलोको घटना वृद्धि भइरहेको छ। अहिलेसम्मको तथ्याङ्क हेर्दा 19 जनाले ज्यान गुमाइसकेका छन् भने धेरै घरमा पनि क्षति पुगेको छ, वन क्षेत्रमा त उल्लेख्य क्षति भएको छ। यसको नियन्त्रण अनि न्यूनीकरणमा सामुदायिक वन उपभोक्ता महासङ्घले चाहिँ कस्तो भूमिका खेलेको छ? अब अहिले हेर्ने भने यो तापक्रम वृद्धि सँगसँगै वनहरूमा धेरै डढेलो लागिरहेको अवस्था छ। यो चाहिँ सामुदायिक वनमा मात्रै नभनौँ कि राष्ट्रिय वन, यो चाहिँ राष्ट्रिय निकुञ्ज आरक्षण संरक्षण क्षेत्र जहाँ राज्यले आफै व्यवस्थापन गरिरहेको अवस्था छ, त्यस्तोमा अझ बढी लागेको अवस्था छ। होइन, देशव्यापी हेर्ने हो भने कुन वनमा आगो लाग्यो कुनमा लागेन भन्दाखेरि, जहाँ अलिकति पानी चिस्यान बढी भएको अनि हरियाली बढी भएको, अलिकति माथिल्लो ठाउँका वनहरूमा अलिक कम लागेको होला। नभए देशव्यापी रूपमा अब यो कहाँ लाग्यो भनेर हेर्ने अवस्थै नभई, अब एक दिनमा हामीले त यसो हेऱ्यौँ समाचार भने पनि आज 120 ठाउँ लाग्यो, भोलि 140 ठाउँ लाग्यो, अथवा 75 लाग्यो, 80 लाग्यो, सयौँ रूपमा चाहिँ आगो लागेका घटनाहरू देखिएका छन्। तब यसमा हामी सामुदायिक वन उपभोक्ता महासङ्घ र सामुदायिक वन उपभोक्ता समूहले के गरिरहेका छौँ त भन्दाखेरि, महासङ्घको भूमिका डढेलो नियन्त्रण र न्यूनीकरणमा कस्तो रह्यो त? अब तपाईँहरूको सञ्जाल त देशव्यापी यत्रो ठुलो छ, र हिजोको दिनमा वन जगेर्नाका लागि, वन विकासका लागि हिजोको दिनमा आजको दिनमा पनि तपाईँहरूको भूमिका महत्त्वपूर्ण छ, र डढेलो नियन्त्रणमा चाहिँ महासङ्घले खेलेको भूमिका कतिको प्रभावकारी रह्यो रहेन त्यो विषयमा पनि भनिदिनुहोस् न। होइन, पहिला वन जब उजाड थियो, त्यो उजाड भएको बेला सामुदायिक वनको रूपमा समुदायले नै वनको संरक्षण गर्छन् भनेर सामुदायिक वनको रूपमा जब सामुदायिक वन हस्तान्तरण भयो, हस्तान्तरण भएदेखि त्यो उजाड वनहरूलाई हरियाली बनाउने, यहाँसम्म ल्याउने चाहिँ अब वनको क्षेत्रफलै 39%बाट 46% भएको छ। यो सामुदायिक वन उपभोक्ता समूहको ठुलो देन छ यसमा। यो चाहिँ विभिन्न रिपोर्टहरूमा पनि आइसकेको छ, प्रतिवेदनहरूमा आएको छ। त्यसो हुँदाखेरि अब यसलाई जोगाउनका लागि पनि अहिलेसम्म सामुदायिक वनहरूका उपभोक्ताहरूले, सामुदायिक वन उपभोक्ता महासङ्घले कति प्रयास गर्यो भन्दाखेरि धेरै नै गरेको छ। सामुदायिक वन उपभोक्ता समूहका उपभोक्ताहरूले चाहिँ त्यसलाई जथाभावी गर्ने, मास्ने, आगो लगाउने, डढेलो लगाउने त्यो चाहेको भए जति बेला पनि उजाड हुन सक्थ्यो, तर त्यो वनलाई हरियाली राख्नुपर्छ, यो वनले चाहिँ हामी सबैलाई फाइदा गरेको छ भन्ने हिसाबले उहाँहरूले आफ्नो लागि भनेर जोगाएको सम्पत्ति हो त्यो, र सकेसम्म उहाँहरूले त्यसलाई निभाउनको लागि, अहिले पनि हामी तथ्याङ्कमै हेऱ्यौँ भने 2080 क्यालेन्डरलाई हेर्दाखेरि चाहिँ 600 बढी घाइते हुनुभएको छ, अनि 120 माथि चाहिँ मृत्यु भएको छ, 24-25 देखिन्छ। अनि त्यो घाइते मृत्यु भएको को हो त भन्दा तिनै सामुदायिक वनका उपभोक्ताहरू, अरू कोही पनि भएको छैन। यदा कदा सुन्दाखेरि अब काहीँ 2-4 सेनाहरू पर्नु भएको छ, होइन, नभएदेखि सामुदायिक वनमा रहेर त्यहाँ नियमित रूपमा दाउरा घाँस स्याउला सोत्तर गर्ने, वस्तुभाव चराउने, त्यो वनको नजिक रहेर काम गर्ने उपभोक्ताहरू नै हुनुहुन्छ। र ती उपभोक्ताहरू अब 600 भन्दा बढी घाइतेको अवस्था एक वर्षको, उहाँहरूले पनि आफ्नो ज्यानको बाजी राखेर त्यो वन जोगाउनका लागि भूमिका उहाँहरूले खेल्नु भएको छ। तर त्यति गर्दा गर्दै पनि, अब उहाँहरूले त्यो भूमिका गर्दा गर्दै पनि कतिपय ठाउँमा चाहिँ उहाँहरूको त्यो सबै चिज, एउटा चाहिँ उहाँहरूसँग प्राविधिक ज्ञानको कुरा, अर्को उहाँहरूसँग साधन स्रोतको कुरा, अब आगो निभाउन जाँदा त त्यतिकै गएर त हुँदैन, उहाँहरूसँग नयाँ खालको अब आगो निभाउन जाँदा के लिएर जाने त, एउटा आगो कताबाट बहँदैछ, कता भिर छ, कता पाएको छ, त्यो त उहाँहरूलाई भिर कहाँ छ त उहाँहरूले चाल पाउनुहुन्छ, तर हावा कताबाट बग्दा कता जाने,
आगो निभाउन कस्तो लुगा लिएर जाने, आगो निभाउन जाँदा के सामग्री लिएर जाने, उपकरणको त अभावै छ, उहाँहरूसँग त केही पनि छैन, अनि आगो कसरी लागिरहेको छ, अब कता जान्छ भन्ने कुरा सबै ज्ञान नहुँदासम्म चाहिँ धेरैले जोखिममा परेर आफ्नो ज्यान आउति नै दिनुभयो भनौँ न वनका लागि। जस्तो सामुदायिक वन उपभोक्ता समितिभित्र आबद्ध रहेका व्यक्तिहरूले वन जोगाउन अघि यहाँले भन्नुभएको जस्तो ज्यानकै बाजी पनि राख्नु भएको छ, कतिपयले ज्यान गुमाउनु भएको छ, कतिपय अहिले पनि घाइते हुनु भएको छ, यो चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घ अथवा महासङ्घभित्र आबद्ध व्यक्तिहरूको मात्रै कुरा होइन, यो त देशव्यापी रूपमा हामी सबैको साझा सरोकारको विषय हो। जस्तो वन डढेलो नियन्त्रणमा देखिएका प्रमुख चुनौतीहरू र यो चुनौतीको समाधान गर्न सरकारको तर्फबाट चालेका कदम चाहिँ तपाईँ कस्तो देख्नुहुन्छ? सरकारको तर्फबाट चालेका कदमहरू तपाईँ हामी अहिले पनि सामुदायिक वनमा जाने हो भने एकदमै अप्ठ्यारो ठाउँमा होइन, पहाडी एरियाहरू धेरै छ, हाम्रो भिरपाखाहरू धेरै छ, अनि त्यो जहाँ समुदायसम्म अघि मैले भनेको त्यो सामग्रीहरू पुग्नपर्ने हो आगो नियन्त्रणका, ती सामग्रीहरू त्यो खालको तालिमहरू त्यो खालको ज्ञान सिपहरू चाहिँ उहाँसँग अहिले पनि पुगेको अवस्था छैन, काहीँ यदा कदा दुई चारजना आठ दसजनालाई पुगेर यो चाहिँ सम्भावना छैन। देशव्यापी रूपमा यति ठुलो आगो लागेको छ कि हरेक उपभोक्तासम्म चाहिँ त्यस्ता सामग्रीहरू पुग्नपर्ने अवस्था देखिन्छ। सबै पालिकाहरूले दमकल अनिवार्य राख्नुपर्ने नियम पनि छ, तर दमकलले हेर्नुहुन्छ भने त हरेक गाउँपालिकामा दमकल छ, नगरपालिकामा दमकल होला नि, तर ती दमकलले हाम्रो वनको आगो निभाउन सम्भव छ कि छैन? त्यो त सम्भव छैन नि। हामी हाइवेका नजिकै छ, केही थोरै वन छ, अलिकति आग लागि लागेछ भने दमकलले काम दिन्छ, तर हाम्रो जस्तो भिरपाखामा त्यो दमकलले काम दिँदैन कि। हामीले दक्ष जनशक्ति समुदायमै गएर उत्पादन गर्नुपर्ने हुन्छ, तालिम पनि त्यो समूहकै व्यक्तिलाई दिनु पर्यो। अहिले भनिराखेका के छौँ भने हामीले गरेको पनि त्यही हो, हामीले जनचेतनाको कार्यक्रमहरू गरिरहेका छौँ, हामीले पैरवी गरिरहेका छौँ, हाम्रो काम पनि मुख्य त्यही हो। हामीले के भनेका छौँ भने हाम्रा चाहिँ अहिले हेर्ने भने 22,760 सामुदायिक वन उपभोक्ता छन्, 77 जिल्ला छ, 7 प्रदेश र सङ्घमा हाम्रो चाहिँ संरचनागत हिसाबले यो छ। र यसरी हुँदाखेरि हामीले के भनेका छौँ भने हामीले सङ्घीय कार्य समितिको बैठक बसेका छौँ, प्रदेशका बैठकहरू बसेका छौँ, जिल्लाका बैठकहरू बसेका छौँ, स्थानीय पालिकाका बैठक बसेका छौँ। यति मात्रै होइन, हामी तिनै तहका सरकारहरूसँग समन्वय पनि गरिरहेका छौँ र सँगै पैरवी पनि गरिरहेका छौँ। त्यो के का लागि भन्दा उहाँहरूलाई सचेत गराउँदै आगो निभाउन जाँदाखेरि सबभन्दा पहिले उहाँहरूले आफ्नो ज्यानको सुरक्षा गर्नु पऱ्यो नि त। एउटा टिममा आगो निभाउन जानु पऱ्यो, आगो निभाउन जाँदा उहाँहरूले चाहिँ त्यो प्राविधिक ज्ञानसहित जानु पऱ्यो कि म आगोभन्दा यति टाढा बसेर मैले आगो निभाउन प्रयास गर्दैछु, मैले 5 मिटर 10 मिटर पर म भएँ भने बल्ल आगो यहाँ आइपुग्दाखेरि मैले एउटा रेखा अग्रिम रेखा जस्तो बनाइसक्छु, यहाँ मैले यति चाहिँ पातपाती गरी यहाँबाट हटाइसक्छु। दक्षताका कुराहरू सरकारले महासङ्घसँग समन्वय गर्ने अथवा चाहिँ त्यस्ता किसिमका प्रविधि र तालिम दिने कुरामा चाहिँ चासो दिएको छ त? चासो अब योभन्दा अघि व्यवहारमा त छँदै छैन, अब केही उहाँहरूसँग नर्मल्ली तालिमका कुराहरू, केही अब इक्विपमेन्टका कुराहरू ती हुँदाखेरि उहाँहरूले आर्मी पुलिसहरू सेनासम्म पुग्नुभयो होला, उपभोक्तासम्म पुग्ने भनेको डिभिजन वन कार्यालयसम्मले केही गर्दाखेरि जनचेतनामूलक कार्यक्रमहरू र केही सामुदायिक वनहरूलाई थोरै मात्रामा दिएको होला, तर सबै ठाउँमा त त्यो त पुग्दै पुगेका छैन नि त, एकदम छँदै छैन। अनि तल जाँदाखेरि सबभन्दा नजिक आगो लाग्ने बित्तिकै देख्नेको हुन्छ उपभोक्ता हुन्छ, आगो लाग्ने बित्तिकै निभाउन जानेको हुन्छ उपभोक्ता हुन्छ, आगो लाग्यो है भनेर डिएफओलाई फोन गरिसक्दाखेरि अथवा पालिकालाई फोन गरिसक्दा अथवा सुरक्षाकर्मीलाई फोन गर्न थाल्यो भने आगो कहाँ पुग्छ? उहाँहरूले त्यो पहिलो खबर गर्ने जिम्मेवारी त हो एकजनाले गर्नु होला, तर त्यो सबै उपभोक्ताहरू चाहिँ त्यसमा सचेत रह्यो भने हामीले उपभोक्तालाई भनेका छौँ कि तपाईँहरू आगो निभाउन जाँदा आफ्नो सुरक्षालाई ख्याल गर्नुहोस्, हाम्रो पहिलो चाहिँ उहाँहरूलाई पहिलो सन्देशै हाम्रो यो, आफ्नो सुरक्षाको ख्याल भनेको तपाईँहरू चाहिँ सबभन्दा पहिले मिल्छ सकेसम्म हुन्छ भने कपडाको कुरा भयो, अर्को चाहिँ अब त्यहाँ जाँदाखेरि हामीसँग सरकारी अरू सामग्री नयाँ आधुनिक सामग्रीहरू आगो निभाउँदा जाने ती सामग्री नभए पनि घरमा हुने कुटो कोदालो हँसिया के हुन्छ त त्यो सामग्री भए पनि लिएर जानुहोस्, ताकि त्यसले दुई चारवटा स्याउला काट्न काम दियोस्, अलिकति माटो खन्न काम दियोस्, त्यो हिसाबले जानुहोस्, एउटा केही पनि सामग्री नबोकि नजानुहोस्। र आगोको बहाव चाहिँ जता बगेको छ हावा त्योभन्दा विपरीत दिशातिर तपाईँहरू बस्नुहोस्, त्यो चाहिँ एकैछिनमा हामीले नचाहेर पनि सेकेन्डमै आगो धेरै टाढा पुगिसक्छ, त्यो आगो लाग्नु मात्रै होइन आगोको त्यो राप मात्रै उहाँहरूसँग पुग्यो भने त्यो खराब अक्सिजन चाहिँ उहाँहरूसँग पुगेको कारण एक श्वासमै उहाँहरूको ज्यान जाने अवस्था हुन्छ। र अब
गाउँघरमा कतिपय हामीले अझै पनि भन्न सकेका छैनौँ कि हाम्रा गाउँघरमा बालबालिकाहरू, वृद्ध वृद्धाहरू, बिरामीहरू हेऱ्यो भने बुढाबुढीहरूसम्म पनि त्यो आगो निभाउन जाँदाखेरि मृत्यु भएको अवस्था छ। सकेसम्म त्यस्तो अवस्थाको व्यक्तिहरू आफ्नो ज्यानलाई जोखिममा राखेर नगए हुन्थ्यो भन्ने र त्यो नजानुहोस् भन्ने पनि हो हाम्रो, किनभने ज्यानभन्दा ठुलो चाहिँ केही पनि होइन, त्यसको न कुनै क्षतिपूर्ति दिएर क्षतिको साथ दिए हुन्छ, त्यसको परिवर्तन लाग्यो त्यसको कुनै केही पनि अब त्यो अमूल्य चिजलाई नगुमाउनुहोस् भन्ने हो एउटा। र अर्को हामीले चाहिँ उहाँहरूलाई त्यसरी एकैचोटि हाम्रो संरचना मार्फत हामी जाँदै पनि छौँ र हामीले उहाँहरूलाई हरेक दिन गाउँघरमा सबैजनाले रेडियो सुन्नु होला त्यो हिसाबले हामीले रेडियो सिआइएनसँग सामुदायिक वनमा आग लागि लाग्यो भने धेरै क्षति हुन्छ भन्ने हिसाबले उहाँहरूलाई एउटा सन्देश पनि हामीले त्यो हिसाबले पनि पुर्याएका छौँ र हाम्रो जिल्ला महासङ्घहरूले जनचेतनामूलक र्यालीहरू गर्ने, विपद व्यवस्थापन समितिहरूसँग छलफल गर्ने, खबर गर्ने, उहाँहरूलाई जानकारी गराउने त्यो हिसाबले काम गरिराख्नु भएको छ भने कति ठाउँमा चाहिँ आगो लाग्यो, आगो लागिसकेपछि भोलिपल्टदेखि परिवारको त बस्ने ठाउँ हुँदैन, अस्थायी टहराको लागि पुननिर्माणको लागि सामुदायिक वनहरूले निशुल्क रूपमा काठहरू उपलब्ध गराइरहनु भएको छ। कतिपय ठाउँमा ठाउँ हेरेर हाम्रो अब संरचना छ नि तल हामीले नै लगेर त्यो गर्छौँ भन्दा पनि हाम्रो संरचनालाई हामीले सहजीकरेका छौँ कि त्यो समूहका वरिपरि जहाँ आग लागि भएको छ त्यसले क्षति भयो अथवा त्यही समूहको केही रकमहरू आर्थिक पैसाहरू छ भने पनि उहाँहरूलाई त्यो हिसाबले पनि जीविकोपार्जनमा सहयोग गर्ने, पुननिर्माणमा सहयोग गर्ने गर्नुभएको छ। मेरो आफ्नै पालिकामा पनि अस्ति आग लागि भयो, 17 घर चाहिँ गयो अब आगो लागिबाट, 17 घर जाँदाखेरि अब त्यहाँ पनि उहाँहरू स्थानीय महासङ्घ मार्फत जानुभएको छ कि 50 समूह थिए, हरेक समूहमा पाहाडको समूहमा धेरै पैसा पनि हुँदैन, उहाँहरूले आफ्नै खल्तीबाट भए पनि 1,000-2,000 उठाएर त्यसरी सहयोग पनि गर्नुभएको छ, त्यो अवस्था पनि छ। र हामीले त्यति गर्दा गर्दै यो पर्याप्त हो त होइन नि त, यो त अब हामीले मात्रै गरेर हुँदैन कि, यो सबै पक्ष लाग्न पर्ने, सबै मिल्नु, सबैले र सहकार्य र समन्वयको साथ। डडेलोको कुरा मात्र होइन, वन जगेर्नाका कुराहरू, वन विकासका कुराहरू, डडेलो सँगसँगै अरू किसिमका चाहिँ वन फडानीका कुराहरू हुन्छन् होइन, लगायत भनौँ न योसँग सरकारी विषयवस्तुमा सङ्घीयता पश्चात तिनै तहको सरकार र तपाईँहरूको महासङ्घ बिचको समन्वयहरू, यो क्षेत्रका चुनौती र बाधा व्यवधानहरू हटाउन चाहिँ तिन तहको सरकार बिचको समन्वय कस्तो छ, कस्तो महसुस गर्नु भएको छ तपाईँले काम गरिरहँदा? त्यो काम गरिरहँदा तीन तहको सरकारको समन्वय हुनपर्छ भन्ने हाम्रो हो, तर वनमा चाहिँ त्यो अवस्था देखिन्न कि अहिले विपद आउँछ, हामी त धेरै खालका विपदमा छौँ नि, आग लागिको मात्रै विपदमा त छैन, धेरै खालको विपदमा आक्रमणको विषय छ हैन, मानव वन्यजन्तुको विषय छ, हरेक क्षेत्रमा सामुदायिक वन जोडिएर आउँछ, मानव जन्तु वन्यजन्तु द्वन्द्वको विषयमा हेर्नुहोस्, तिनै उपभोक्ताहरू पर्छन्, बाढी पहिरो जान्छ तिनीहरूको खेती नष्ट हुन्छ, तिनै उपभोक्ता पर्ने हो, आग लागि हुन्छ त्यही उपभोक्ता पर्ने हो, र हामी यसरी हरेक क्षेत्रमा जोडिरहन्छौँ, भूकम्प जान्छ, उहाँहरूले गर्न सक्ने सहयोग गर्नुभएको छ, तर सरकारको तर्फबाट तिनै तहको सरकारको तर्फबाट उहाँहरूलाई पर्याप्त मात्रामा केही पनि छैन। अहिले हेर्नुहुन्छ भने तपाईँको राष्ट्रिय निकुञ्ज र आरक्षण क्षेत्रमा सरकारको लगानी कति छ, कतिजना सेना राखेर त्यो क्षेत्र जोगाइरहनु भएको छ, र त्यो क्षेत्रभन्दा कति क्षेत्र सामुदायिक वनले चाहिँ आफू स्वयंसेवी भएर काम गरिराख्नु भएको छ त्यो हेर्न जरुरी छ कि उहाँहरूको पसिना कति छ, रगत कति छ त्यो वनको लागि गरेको संरक्षणको लागि, मरुभूमिलाई हरियाली मात्रै बनाउनु भएको होइन नि त, त्यो त उहाँहरूको लागि मात्रै होइन, त्यो हिसाबले हेर्ने भने उहाँको त्यो जुन स्वयंसेवी भावनाले गरेको काम छ यसको चाहिँ एकदमै कदर कम भएको छ, र उहाँहरूले गरेको कामलाई सम्मान गर्दै उहाँहरूलाई थप के आवश्यकता हो त, उहाँहरूले त्यो वन जोगाउनु भएको छ, जोगाए बापत के पाउनु भएको छ? सामुदायिक वन उपभोक्ता महासङ्घले पनि जोगाएको छ, सरकारले पनि गरेको छ होइन, यो सबैको लागि हो, तर अब समन्वय चाहिँ बढीभन्दा बढी हुनु पर्यो नि, समन्वय एकदमै बढी हुन आवश्यक छ। हामीले हाम्रा समूहहरू मार्फत के पनि भनेका छौँ भने तपाईँहरूको नजिकको सरकार स्थानीय सरकार हो, र नजिकको डिभिजन वन कार्यालय प्रत्यक्ष र प्रत्यक्ष सरकारको विषय, र त्यस्तो ठाउँहरूमा चाहिँ आफ्ना हरेक क्रियाकलापहरू सँगै समन्वय गरेर जानलाई सजिलो हुन्छ भनेर हामीले केही स्थानीय सरकारहरूसँग अहिले समन्वय गरेर काम गर्न सुरु गरेका छौँ। समन्वय कसरी गर्ने भन्दाखेरि उहाँहरूलाई नै एउटा आधार त चाहियो काम गर्नको लागि, स्थानीय सरकारसँग हामी सँगै समन्वय गर्दै केही स्थानीय वन ऐनहरू बनाउनु भएको छ, स्थानीय वन ऐन बनाउँदाखेरि त्यहाँ सामुदायिक वनहरू स्थानीय सरकारसँग चाहिँ कति छ
उहाँहरूले पनि त्यो जानकारी गराउँदै उहाँहरूसँग भएको स्रोतहरूलाई परिचालन गर्ने कुरामा, अनि त्यहाँ सामुदायिक वन छ, त्यहाँ आगो लाग्दाखेरि सामुदायिक वनले निभाउँछ, त्यहाँ विपद हुँदा सामुदायिक वन छ, सामुदायिक वन भनेको चाहिँ नितान्त एउटा वन अनि समूह मात्रै होइन, त्यहाँ चाहिँ विभिन्न धर्मसँग जोडिएका कुराहरू छन्, संस्कृतिसँग जोडिएका कुराहरू छन्, सामाजिक गतिविधिहरू छन्, जीविकोपार्जनका पाटाहरू छन्, विपन्नलाई गर्ने सहयोगहरू छन्, यी सारा काम चाहिँ सामुदायिक वनले गरेको छ भन्ने कुरा सरकारले बुझ्न पर्यो र सरकारले त्यही समूहमा गएर काम गर्ने हो जहाँ सामुदायिक वनका उपभोक्ताहरू छन्। हाम्रा जनता पनि तिनै हुन्, उपभोक्ता पनि तिनै हुन्, त्यो एउटा समूह हो, समूहले सामूहिक रूपमा काम गर्छ र सबैका लागि गर्छ, त्यसमा पनि त्यहाँ भएका आदिवासी, विपन्न, दलित, महिलाका लागि काम गर्छ भन्ने कुरा चाहिँ हामीले सबै सरकारसँग यो कुराहरू पुर्याउन खोजेका छौँ र उहाँहरूले यो बुझ्नुपर्छ कि अहिले धेरै स्थानीय पालिकाहरूले वन ऐन बनाउनु भएको छ, वन ऐन बनाउँदाखेरि त्यहाँ स्रोत साधन के छ त, त्यहाँको वनको विषयमा उहाँहरूले अलि बढी चासो लिने स्रोत साधनलाई अब उद्यमको रूपमा स्थापना गर्ने, उद्यमलाई केही टेक्निकल सहयोगहरू हुनसक्छ, प्राविधिक सहयोग हुनसक्छ, आर्थिक सहयोगहरू हुनसक्छ, साझेदारीमा हुनसक्छ, त्यस्ता संयन्त्रहरू खोजिदिने, त्यहाँका उपभोक्तालाई रोजगारी सिर्जना गर्ने, आर्थिकसँग जोडिदिने, यस्ता कामहरू चाहिँ अब स्थानीय सरकारसँगै मिलेर गर्न सक्ने कामहरू छन्। केही ठाउँमा सुरुवात भएको छ, केही ठाउँमा हामी छलफलको क्रममा पनि छौँ, यसलाई निरन्तरता दिएर अझ बढुवा दिएर अगाडि बढ्न चाहिँ जरुरी छ। एकदमै महासचिवज्यू, अर्को कुरा जस्तो सामुदायिक वन उपभोक्ता समूहले चाहिँ प्यान नम्बर लिने कुरा चाहिँ अलिकति असहज अथवा पेचिलो झन्झटिलो जस्तो देखिएको छ, के हो यो विषयवस्तु, के हो किन चाहिँ यसमा चाहिँ अलिकति चुनौती अथवा अप्ठ्यारो देखिएको? यस्तो छ, अब हामी चाहिँ सामुदायिक वन उपभोक्ता समूहहरू पहिला वन संरक्षण मात्रै गर्नुभएको थियो, उहाँहरूसँग आर्थिक उपार्जनको धेरै गतिविधिहरू भएको थिएन, अब भनेको उहाँहरूले संरक्षण गरेको वनबाट धेरै कुराहरू चाहिँ अब उद्यम स्थापना गर्ने बेला भएको छ र सरकारले पनि एउटा करको दायरामा ल्याउन पनि सामुदायिक वनहरूलाई पान नम्बरमा एउटा व्यक्तिले त लिइराखेको छ, एउटा संस्था हो नि त सामुदायिक वन भनेको, त्यसरी संस्थाले पान नम्बर लिन्छु भन्दाखेरि सहजै रूपमा लिने वातावरण छैन। किन भन्दाखेरि 2052 सालमा जब 49-51 वन ऐन र नियमावली आयो, त्यो पछि सामुदायिक वन हस्तान्तरण भयो, उसले 52, 55, 70 जति सालमा उसले हस्तान्तरण भएको छ त्यो बेलादेखिको हिसाब किताब सबै देखाऊ, अन्तिमलाई पान नम्बर दिन्छु भन्यो सरकारले भनिसकेपछि पान नम्बर लिने त अप्ठ्यारो भयो नि समूहले, त्यो त हिसाब किताब देखाउन त सजिलो छैन नि, 3 वर्षको माग 2 वर्षको माग त्यो सजिलो होला। र हामीले सरकारलाई के भनिरहेका छौँ भने सबै सामुदायिक वन उपभोक्ता समूहहरूलाई करको दायरामा, पानको दायरामा ल्याउनको लागि उनीहरूले स्थायी नम्बर सहज रूपमा लिन सक्नु पर्यो कि जसरी व्यक्तिले लिन्छ, जसरी अरू सङ्घ संस्थाले लिन्छन्, त्यो सहज रूपमा लिन पाउन पर्यो भनिरहेका छौँ हामीले। उहाँहरूले केही युवराज कतिवटा अर्थमन्त्री भएको बेला 6 महिनाको चाहिँ आर्थिक विधेयकमा ल्याउनु पनि भएको थियो, 2 वर्षको हिसाब किताब सामुदायिक वनले बुझाइसकेपछि पान नम्बर लिन पाउने भनेर, अब त्यो त 6 महिना भयो, सबै सामुदायिक वन उपभोक्ता समूहले त्यो सूचना पाउनु पनि, कतिले पाउनु होला, कतिले भ्याउनु भयो, कतिले भ्याउनु भएन। तर अहिले के छ भने खाता खोल्न ब्याङ्कमा गयो, अब तपाईँको पान नम्बर ल्याउनुहोस्, 6 महिना कसैले पैसा हुँदैन, खाता चलाएन, तपाईँको पान नम्बर नआए केआइसी चाहिँ भर्दिनँ, अनि तपाईँको पान नम्बर लिन गयो, तपाईँ 52 सालदेखिको सबै हिसाब किताबले बल्ल पान नम्बर दिन्छु। कुनै सामुदायिक वनको यस्तो हुन्छ कि उसँग आमदामी 25,000 छ, त्यसैलाई जगेर्ना गर्दै घुम्तीकोषको रूपमा चलाएको हुन्छ, उसले 15 वर्षको चाहिँ त्यहाँ बुझाउनु पर्यो भने त्यो आमदामीभन्दा बढी उसले बुझाउनु पर्ने अवस्था छ। यस्तो अवस्थामा सामुदायिक वनहरूले पान नम्बर लिन सकिरहेको अवस्था छैन र यो पान नम्बर झन्झटिलो झन्झटिलोपनलाई हटाउनु पर्यो र यो आर्थिक विधेयकमा हामीले अर्थ मन्त्रालय, राजस्व कार्यालयमा र विभिन्न ठाउँमा हामीले भनेका पनि छौँ कि यो चाहिँ कम्तीमा पनि बढीमा 2 वर्षको नभए 1 वर्षको हिसाब किताब उसले देखाएर त्यो अनुसारको हिसाब किताबको चाहिँ पैसा तिरेपछि उहाँहरूले सहज रूपमा पान नम्बर ल्याइदिने दिने वातावरण गरिदिनु भयो भने यसले चाहिँ सबै सामुदायिक वन उपभोक्ता समूहहरूले पान नम्बर लिने, अरू आर्थिक उपार्जनको काम गर्न सक्ने यो खालको वातावरण बनाइदिन हामीले सबैलाई आग्रह अनुरोध गरेका छौँ। अब त्यो हामी चाहिँ अझ लाग्नपर्ने अवस्था छ र सबैले यसलाई चाहिँ सामुदायिक वन भनेको चाहिँ यो सबैको हो, यसलाई सहज बनाइदिउँ भन्ने चाहिँ बुझ्न पर्यो भनेर हामीले सरकारलाई पनि भनिरहेका छौँ। र यसै सन्दर्भमा अहिले मैले आगलागीकै कुरा गरिरहँदाखेरि जोडिराखेका थिएँ, अहिले हामीसँग पहिलाभन्दा साधन स्रोत धेरै छ वनमा, आगलागी भएको छ,
त्यहाँ चाहिँ स्याउला छ, सोत्तर छ, पत्करहरू छ, सानातिना झिझा दाउराहरू छन्, काठ छ होला होइन, यसलाई सहज रूपमा झिकेर उद्यम गर्नुपर्छ। र त्यो उद्यम गर्नका लागि पनि अहिले त दर्ता गर्ने बेलामा हरेक हिसाबमा अलिकति पैसा चाहिँ लिने बेलामा पान नम्बर त आवश्यक छ। यस्ता उद्यमहरू खोल्ने बेलामा नि उसलाई पान सहज गराइदियो भने उद्यम खोल्छ, र त्यो उद्यम खोल्दाखेरि सँगसँगै आगलागी नियन्त्रणमा पनि धेरै कटौती आउँछ। हामीले अहिले नवलपरासीमा एउटा चाहिँ यो जैविक मलको उद्योग खोलेका छौँ, त्यहाँ सामुदायिक वनले, विनय त्रिवेणी सामुदायिक वनले खोलेको छ, र त्यो उद्यम खोल्दाखेरि उहाँहरूले त्यहाँ भएका सबै पत्करहरू चाहिँ त्यहाँ ल्याएर त्यो मल बनाउनुहुन्छ, र उहाँहरूले त्यो मल कहाँ बिक्री गर्नुहुन्छ भन्दाखेरि त्यो मल चाहिँ प्याकेट गर्नुभएको छ, सानो प्याकेटमा पनि छ, ठुलो बोरामा पनि छ, त्यो चाहिँ उहाँहरूले कर्णालीलाई अर्ग्यानिक क्षेत्र कर्णाली प्रदेशलाई घोषणा गरेका छ राज्यले, र त्यो मल चाहिँ कर्णाली किनेर लानुहुन्छ। तर कर्णालीमा प्रशस्त स्रोत छ नि त, त्यहाँ त कर्णालीमा छ, हामी सबै ठाउँमा अभ्यास चाहिँ अब सबै ठाउँमा हुन पर्यो कि। एउटा पालिकामा एउटा मात्रै उद्यम भयो भने नि त्यहाँको स्याउला सोत्तरहरू धेरै त्यहाँ जान्छ, वनमा चाहिँ आगो लागि रोजगारी पनि, उद्यम स्थापना हुन्छ, त्यसले रोजगारी सिर्जना हुन्छ, र अर्को कुरा साधनको उपयोग पनि भयो। हामीले त्यसलाई चाहिँ यो जैविक मलले गर्दाखेरि अरू मल रसायनिक मलहरू विस्थापित गर्नु एकदमै, जस्तो यो वनभित्रका काष्ठ पैदावारहरू थुप्रै छन् र पनि अहिले नेपालमा विदेशबाट वर्षेनी अरबौँको काठका सामग्रीहरू काठ आइरहेको छ, भित्रिरहेको छ, तर हाम्रो वनभित्रका चाहिँ काष्ठ पैदावारहरू सहजै उपभोग गर्न पाइरहेको छैनौँ। यो नीतिगत असहजता यसलाई चाहिँ एउटा टुङ्गोमा पुर्याउने विषयमा चाहिँ यहाँको धारणा के छ, के भन्नुहुन्छ? होइन, यसलाई टुङ्गोमा पुर्याउने विषय सामुदायिक वनको विषयमा अब वनको दिगो व्यवस्थापनको राष्ट्रिय मापदण्ड चाँडो आओस्, हामीले यो चाहिँ एकदमै सरकारलाई आग्रह गरिरहेका छौँ। छिट्टै त्यो आइसकेपछि वनको दिगो व्यवस्थापन गर्दा त्यहाँ उमेर पुगेका, ढलेका, सुकेका यस्ता काठहरू चाहिँ काट्न पाउनुपर्छ, त्यो खालको आउँछ भन्ने हामीले आशा गरेका छौँ, त्यो आउनु पनि पर्छ। त्यो नभएको कारण धेरै भएको छ भने अर्को अहिले हेर्ने भने त तपाईँ घाटगद्दीमा राखेका काठसम्म सबै डढेर गएको छ, यो कसको कारणले हो त? उपभोक्ताका कारणले हो, उपभोक्तालाई दोष लाउन पाइन्छ? यस्ता काठहरू तुरुन्त निकालेर राज्यले चाहिँ त्यसलाई व्यवस्थापन गर्न पर्यो नि। त्यस्ता काठहरू व्यवस्थापन नगर्दाखेरि अहिले ती काठहरू जलेर गएछन्, ती काठहरू त्यो पनि हो। राष्ट्रिय निकुञ्ज आरक्षण क्षेत्रमा हेर्नुहुन्छ भने त त्यहाँ त कुहिएका, सडेका, उमेर पुगेका, ढलेका रुख त कति छ। मेची महाकाली हाइवे हेर्ने भने कति छ, त्यो सहज रूपमा निकाल्न पाउन पर्यो। हाम्रा यहाँ भएका काठ कुहिएर गएछन्, बाहिरबाट काठ ल्याएको छ, अनि कसरी देश चाहिँ उँभो लाग्छ, कसरी हामीले सामुदायिक वनले जति संरक्षण गरेका छन् त्यो अनुसार उनीहरूले निकाल्न नपाउँदाखेरि, त्यो अनुसार कार्ययोजनामा राखेर अगाडि बढ्न नपाउँदाखेरिका समस्याहरू पनि हुन् नि। काम चाहिँ गर्ने, त्यसलाई जोगाउने, बचाउने, अनि ठुलो बनाएर राखिरहने, त्यो चाहिँ हेरिरहनका लागि त गरे होइन, नीतिगत रूपमा सहजता आउनु पर्यो, उनीहरूले सहजै झिकेर त्यो चाहिँ प्रयोगमा ल्याउन सक्नु पर्यो, उद्यम खोल्न वातावरण सिर्जना हुनु पर्यो, र त्यसमा लगानी पनि हुनु पर्यो सरकारको। यति ठुलो चाहिँ 45% क्षेत्र ओगटेको वन भन्ने लगानी कति छ त राज्यको? छैन नि लगानी त, 5% भन्दा तल छ, त्यसमा पनि कर्मचारीलाई तलब दिँदाखेरि समूहमै र त्यो साँच्चै काम गर्ने मान्छे कहाँ कति पैसा पुगेको छ त, उपभोक्ता कहाँ त पुगेको छैन। त्यो पुग्ने वातावरण सिर्जना नगरेर अझ सामुदायिक वनसँग आमदामी छ, अब यो धेरै पैसावाला हो, योबाट कसरी लिने भन्दा पनि हामी सबैको प्रयासबाट कसरी त्यो ठाउँमा उद्यम स्थापना गर्ने, त्यो सामुदायिक वनले के जोगाएको छ? अहिले उसले त सामुदायिक वनका दुईवटा रुख मात्रै जोगाएको त होइन, त्यहाँका पानीका मुहान संरक्षण गरेको छ, त्यहाँको जैविक विविधता संरक्षण गरेको छ, त्यहाँको संस्कृति बचाएको छ, त्यहाँ हरेक चिजहरू उसले चाहिँ धेरै परिचयहरू उसले चाहिँ त्यहाँ आफ्नो बनाएको छ, त्यसको मायाले पनि उसले निरन्तर रूपमा आफ्नो ज्यानको आहुति दिएर त्यो वनमा लागेको कुरा चाहिँ सबैले बुझेर बाहिर जाँदाखेरि सामुदायिक वन राम्रो भन्ने, सामुदायिक वनको देश भन्ने, अनि भित्र आएर त्यहाँ लगानी गर्न चाहेन, त्यहाँ उद्यम स्थापना गर्न चाहेन, त्यहाँ उनीहरूले गरेको योगदानको चाहिँ कुनै पनि कदर भएन, सम्मान भएन भनेपछि कसरी अगाडि बढ्न सकिन्छ त? एकदमै, अरू विषयवस्तु थुप्रै बाँकी थियो, तथापि हाम्रो समय सकिने लागेको छ। अन्तिममा छोटो शब्दमा हाम्रा दर्शकहरूलाई थप के भन्न चाहनुहुन्छ? अब अन्तिममा हामी सामुदायिक वन उपभोक्ता समूह भनेको त्यो चाहिँ एउटा निश्चित कुनै क्षेत्रको, कुनै वर्गको मात्रै होइन, यो समग्र सबै वर्ग, क्षेत्र, जाति, भूगोलको व्यक्तिहरूलाई व्यक्तिहरूले चाहिँ यसलाई जोगाएर राखेको छ। यो जोगाउनका लागि उहाँहरूले गर्नुभएको मेहनत, परिश्रम, पसिनाको चाहिँ सबै क्षेत्रबाट सम्मान र सहयोग होस्, हामीले यही चाहेको हो, र हामी यस हिसाबमा अगाडि पनि बढ्छौँ। धन्यवाद।
एकदमै यहाँको महत्त्वपूर्ण समय र विचार राखिदिनु भयो, स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद छ यहाँलाई। हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, यहाँ बोलाइदिनु भयो, आफ्ना विचारहरू राख्ने मौका दिनुभयो, यसका लागि धेरै धन्यवाद दिँदै आभार प्रकट गर्छु। धन्यवाद। हस् दर्शकवृन्द, आज कार्यक्रम सार्थक सवालमा विशेष गरी हामीले अहिले पछिल्लो समय देखा परेको वन डढेलोको विषयवस्तु र वन क्षेत्रसँग सम्बन्धित अन्य सरोकारित विषयवस्तुमा सन्दर्भित रहेर विशेष चर्चा गऱ्यौँ। सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालका महासचिव पार्वता गौतमज्यूसँग गरिएको यो विशेष कुराकानीसँगै आज कार्यक्रम सार्थक सवालबाट दर्शकहरूमाझ हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्कार।